काठमाडौँ उपत्यकामा फेरि निषेधाज्ञा थप्ने तयारी। आज 3 सिडिओको बैठक बस्दै माधव कुमार नेपाल र झलनाथ खनाल सहित 11 नेता एमालेबाट निष्कासित 12 जनालाई स्पष्टीकरण सोधियो। एमालेले लियो सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता। ओलीको पक्षमा रिट लिएर कानुन व्यवसायी सर्वोच्च अदालतमा। एसई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको शिक्षा मन्त्री श्रेष्ठको भनाइ। कसरी हुँदैछ त अब एसई को परीक्षा, यसको बारेमा पुरै जानकारी। गएको 24 घण्टामा थप 185 जनाको मृत्यु, 7425 जनामा संक्रमण पुष्टि। आगामी 4 सातामा संक्रमण क्रमशः घट्दै जाने स्वास्थ्य मन्त्री त्रिपाठीको भनाई। 12 अस्पताललाई थप 8 करोड 10 लाख बजेटको सहमति। 13 महिनामा थपिए 577 भेन्टिलेटर र 400 आइसियु बेड। 146 सांसदको रिट, संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग। अहंकारी प्रधानमन्त्रीका कारण पटक पटक न्यायालय आउनु परेको सांसद गगन थापाको भनाई। ज्येष्ठ नागरिकलाई दोस्रो डोज खोप दिन सरकारले थप्यो 4 हप्ताको समय। कोभिड-19 युनिफाइड अस्पतालको प्रमुख प्रशासकीय अधिकृतमा प्राध्यापक डाक्टर गौतम नियुक्त। बढी मूल्यमा अक्सिमिटर बेचेको आरोप लागेका 8 जना थुनामा। बैंकका सीमित शाखा मात्र खोल्न राष्ट्र बैंकको निर्देशन। नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको माग। हिमालय सीमा पार वाणिज्य संघले दियो प्रसूति गृहलाई स्वास्थ्य सामग्री। खोप बारे राजदूत खतिवडा र अमेरिकी अधिकारी बीच कुराकानी। 12 मा जन्ती बोकेको बस दुर्घटना हुँदा 19 जना घाइते। जेठ 12 गते चन्द्र ग्रहण लाग्ने, नेपालबाट भने नदेखिने। शेयर बजारमा एकपछि अर्को रेकर्ड, एकै दिन 13 अर्बको कारोबार। मिनी विश्वकपको रूपमा परिचित युरो कप अर्थात् युरोपियन च्याम्पियन्स फुटबल प्रतियोगिता आगामी जुन 11 देखि सुरु हुने र भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 लाख नाग्यो। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ दर्शक महानुभाव अथवा आज पहिलो चोटि हो, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनु होला, पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। उपत्यकामा फेरि निषेधाज्ञा थप्ने तयारी गरिएको छ। कोभिड-19 भाइरस संक्रमणको दर नघटेको भन्दै निषेधाज्ञा थप्ने तयारी गरिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञा थप्नेबारे छलफल भइरहेको बताउनु भयो। उहाँले भन्नुभयो, आज भर्चुअल माध्यमबाट यस विषयमा ललितपुर र भक्तपुरका सिडिओ साहब सहितको बैठक बस्दैछौँ। बैठक अघि गृह मन्त्रालयमा पनि निषेधाज्ञा कति समय थप्ने भन्नेबारे छलफल हुने जनाइएको छ। यद्यपि हालसम्म एक साता निषेधाज्ञा थप्ने विषयमा गृह मन्त्रालय र 3 प्रमुख जिल्ला अधिकारीको मत रहेको छ। दोस्रो लहरको संक्रमण बढ्दै गएपछि उपत्यका प्रशासनले 16 वैशाखदेखि निषेधाज्ञाको आदेश जारी गरेको थियो। त्यसपछि 22 वैशाखमा पुनः एक साता थपिएको निषेधाज्ञा 30 वैशाखमा पुनः 2 साताका लागि थपिएको थियो। तर यो अवधिमा पनि संक्रमण दर नघटेपछि फेरि निषेधाज्ञा थप्ने तयारी गरिएको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले सोमबार पत्रकार सम्मेलन गरेर आगामी 4 सातासम्म संक्रमण क्रमशः घट्दै जाने बताउनु भएको छ। यसैबीच गृह सचिव महेश्वर न्यौपानेले पनि हालै 3 सुरक्षा निकायका प्रमुखलाई बोलाएर निषेधाज्ञाको कडा कार्यान्वयन गर्न निर्देशन समेत दिनुभएको छ। नेकपा एमालेले माधव कुमार नेपाल र झलनाथ खनाल सहित 11 नेतालाई निष्कासन गरेको छ। 12 जनालाई भने 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले नेपाल र खनाल सँगै भीम रावल, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, सरला यादव, पुष्पा कर्ण, कलिला खातुन, नीरा देवी जैरू, लक्ष्मी चौधरी र कल्याणी खड्कालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। एमालेले उनीहरूलाई स्पष्टीकरण सोधेको थियो तर उनीहरूले जवाफ दिएका थिएनन्। बैठकले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्ने थप 12 जनालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। दर्शक महानुभाव यसप्रति तपाईको धारणाका आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सोमबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरी मन्त्रीहरूलाई सरकारबाट फिर्ता आउन निर्देशन दिएको नेता छविलाल विश्वकर्माले जानकारी दिनुभयो। सुदूरपश्चिममा नेकपा एमालेको समर्थनमा नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार रहेको छ।
केपी शर्मा ओलीलाई धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै कानून व्यवसायीले सर्वोच्च अदालतमा रिट दिएका छन्। अधिवक्ता राजाराम घिमिरे सहितका 4 जना कानून व्यवसायी छुट्टा छुट्टै रिट लिएर सर्वोच्च पुगेका हुन्। उनीहरूले धारा 76(5) को प्रधानमन्त्रीमा दलीय प्रतिनिधित्वको आधारमा समर्थन गर्न सकिने भन्दै केपी शर्मा ओलीको दाबी वैधानिक भएको दाबी गरेका छन्। धारा 76(5) धारा 76(2) के निरन्तरता भएको र संसदीय व्यवस्थामा दलीय प्रतिनिधित्व नै आधिकारिक हुने भएकाले प्रधानमन्त्रीमा ओलीको दाबी वैधानिक देखिएको अधिवक्ता घिमिरेले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) अनुसार प्रधानमन्त्रीमा दाबी पेश गर्न दिएको समयमा प्रधानमन्त्री ओलीले नेकपा एमालेको 121 र जनता समाजवादी पार्टीको 32 सांसदको समर्थन आफूलाई रहेको भनी महन्त ठाकुर र राजेन्द्र महतोको हस्ताक्षर सहित दाबी पेश गर्नु भएको थियो। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस माओवादी केन्द्र, जसपाको बाबुराम उपेन्द्र समूह र एमालेको माधव कुमार नेपाल समूहका गरी 149 सांसदको हस्ताक्षर बुझाउनु भएको थियो। राष्ट्रपति भण्डारीले दुवै दाबीलाई अस्वीकार गर्नु भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले यो वर्षको एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको बताउनु भएको छ। उहाँले यसको विकल्पका विषयहरूमा छलफल भइरहेको बताउनुभयो। एमाले निकट विद्यार्थी संगठन अनेरा सबैको ज्ञापन पत्र बुझ्दै मन्त्री श्रेष्ठले एसईई र कक्षा 12 को परीक्षाको विषयमा मन्त्रालयले यही महिनाभित्र निर्णय लिने बताउनुभयो। उहाँले आर्थिक वर्ष 2078-79 मा शिक्षा क्षेत्रमा बजेट बढ्न सक्ने बताउनुभयो। तपाईहरूले शिक्षामा 20% बजेट आवश्यक रहेको उल्लेख गर्नु भएको छ। सरकारले यो विषयमा सोच विचार गरिरहेको छ। उहाँले ज्ञापन पत्र बुझाउन आउने विद्यार्थीहरूलाई भन्नु भएको छ। अनेरा सबैले ज्ञापन पत्रमा विद्यालय तहको परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गरी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्न माग गरेको छ। त्यस्तै सबै विद्यार्थीको पहुँच पुग्ने गरी अनलाइन माध्यमबाट नियमित पठन पाठन सुनिश्चित गर्नुपर्ने, भौतिक उपस्थितिमा पढाइ नहुँदासम्मको अवधिको शिक्षण शुल्क मिनाहा गर्नुपर्ने लगायतको माग राखेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु भएको छ भने 7425 जना संक्रमित थपिएका छन्। देशभरका प्रयोगशालामा 19846 नमुनाको पीसीआर टेस्ट गर्दा 7220 र 607 एन्टिजेन परीक्षण गर्दा 205 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै सक्रिय संक्रमितको संख्या 1,15,447 पुगेको छ। उनीहरूमध्ये 1,08,071 जना होम आइसोलेसनमा छन्। 7276 जना संस्थागत आइसोलेसनमा छन्, जसमध्ये 1697 जना आइसियुमा उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा 7135 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोनाबाट संक्रमण मुक्त हुनेको संख्या 3,98,483 पुगेको छ। हालसम्म संक्रमित भएका 5,20,461 मध्ये 6,531 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले कोरोना संक्रमणको दर अपेक्षाकृत रूपमा कम नभएको बताउनु भएको छ। पछिल्लो एक साताको तथ्याङ्क हेर्दा औसतमा दैनिक 20,000 नमुना परीक्षण गर्दा 8,300 जनामा संक्रमण पुष्टि हुने गरेको छ। सोमबार पत्रकार सम्मेलन गरी मन्त्री त्रिपाठीले व्यक्तिहरूको आवत जावतमा प्रभावकारी नियन्त्रणमा नआएको र केही सेवा सुचारू रहेकाले संक्रमण दर अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन नसकेको बताउनुभयो। उहाँले अघि भन्नुभयो, संक्रमण आगामी 4 सातामा क्रमशः घट्दै जान सक्ने देखिएको छ। अहिले B1617.2 भेरिएन्ट मुख्य रूपमा फैलिएको छ, जसलाई भारतीय भेरिएन्ट पनि भन्ने गरिएको छ। विभिन्न अस्पतालमा स्वास्थ्य उपकरण जडान गर्न अर्थ मन्त्रालयले थप 8 करोड 10 लाख रुपैयाँ सहमति दिएको छ। पछिल्लो 2 साता यता मात्र मन्त्रालयले देशभरका अस्पतालका लागि 5.5 अर्ब रुपैयाँको सहमति दिइसकेको छ। मन्त्रालयका अनुसार अक्सिजन प्लान्ट स्थापना, अक्सिजन ट्याङ्क, एचडियू जडान र पीसीआर मेसिन खरिद गर्न 12 वटा अस्पतालका लागि 8 करोड 10 लाख रुपैयाँको सहमति दिइएको छ। सोमबार दिइएको सहमति अनुसार त्रिवी शिक्षण अस्पताललाई 80 लाख, जिल्ला अस्पताल चौतारालाई 75 लाख, जिल्ला अस्पताल दैलेखलाई 75 लाख, जिल्ला अस्पताल धनकुटालाई 75 लाख, जिल्ला अस्पताल जलेश्वरलाई 75 लाख, जिल्ला अस्पताल इलामलाई 75 लाख रुपैयाँ रहेको छ। जिल्ला अस्पताल सङ्खुवासभालाई 80 लाख, रामेछाप अस्पतालका लागि 75 लाख, चौरजहारी अस्पताल रुकुम पश्चिमका लागि 75 लाख, टिकापुर अस्पताल कैलालीका लागि 75 लाख, ओखलढुङ्गा अस्पतालका लागि 25 लाख र व्यास अस्पतालका लागि 25 लाख रुपैयाँ रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले माग गरे अनुसार अर्थ मन्त्रालयले कोभिड नियन्त्रण, उपचार र रोकथामका लागि आवश्यक सामग्री तथा पूर्वाधारको व्यवस्था गर्न विभिन्न समयमा सहमति दिँदै आएको छ।
यसैबीच पछिल्लो 13 महिनामा 577 भेन्टिलेटर र 400 इन्टेन्सिभ केयर युनिट आइसियु बेड थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै देशभरका अस्पतालमा भेन्टिलेटरको संख्या 904 पुगेको छ भने आइसियु बेडको संख्या 3000 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीका अनुसार 180 भेन्टिलेटर र 630 बेड आइसियु थप्ने प्रक्रिया सुरु भइरहेको छ। आइसियु र भेन्टिलेटरमा राखेर उपचार गराउनु पर्ने संक्रमितको संख्या दैनिक तीव्र रूपले बढेपछि भेन्टिलेटर र आइसियु बेड थप गर्ने प्रक्रिया थालेको उहाँले बताउनुभयो। हाई डिपेन्डेन्सी युनिट एचडियु बेड संख्या सरकारी अस्पतालहरूमा 2075 र निजीमा 778 थप गरी सञ्चालनमा ल्याइएको र 1400 एचडियु बेड थप गर्ने प्रक्रिया अगाडि बढेको उहाँले बताउनुभयो। कोभिड-19 का बिरामीहरूको उपचारका लागि देशभरका सरकारी तथा निजी गरी 157 अस्पताल सूचीकृत गरी सञ्चालनमा रहेको उहाँले बताउनुभयो। जसमध्ये निजी क्षेत्रका 45 अस्पतालहरूसँग सम्झौता गरी कोभिड-19 का बिरामीहरूको निशुल्क उपचारको व्यवस्था मिलाइएको छ। अस्पतालहरूमा 32 वटा अक्सिजन प्लान्ट सञ्चालनमा रहेको र 19 वटा प्लान्ट थप गर्ने चरणमा रहेको उहाँले बताउनुभयो। 3 वटा लिक्विड अक्सिजन ट्याङ्क रहेकोमा 17 वटा पुर्याउने प्रक्रिया थालिएको समेत मन्त्री त्रिपाठीले बताउनु भएको छ। विपक्षी गठबन्धनका 146 सांसदहरूले संसद पुनर्स्थापना गर्न र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। प्रधानमन्त्रीका लागि देउवासँगै एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले पेश गरेको दाबीलाई अस्वीकार गरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यरातमा सरकारको सिफारिसमा संसद विघटन गरेर कार्तिक 26 र मक्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा गर्नुभएको थियो। संसद विघटनलाई असंवैधानिक भनेको विपक्षी गठबन्धनका 146 सांसदले सोमबार रिट दायर गरेका हुन्। प्रष्ट बहुमत सहित दाबी गरेका देउवालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त नगर्नु असंवैधानिक भएको उनीहरूको दाबी छ। संसदमा बहुमत देखाउन सक्दिन भनेर वैकल्पिक सरकार र गठनका लागि अनुरोध गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्रीमा दाबी गर्न जाने हक नभएको उनीहरूको जिकिर रहेको छ। रिटमा प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै त्यसलाई खारेज गर्न माग गरिएको छ। साथै 149 जना सांसदको हस्ताक्षर सहित देउवाले गरेको दाबी वैधानिक भएकाले प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिनुपर्ने रिट निवेदकहरूको माग रहेको छ। नेपाली कांग्रेसका नेता गगन थापाले अहंकारी प्रधानमन्त्रीका कारण पटक पटक न्यायालय आउनु परेको बताउनु भएको छ। सोमबार संसद विघटन विरुद्ध रिट दायर गर्न गएका बेला सर्वोच्च अदालत प्राङ्गणमा पत्रकारहरूसँग कुराकानी गर्दै नेता थापाले यस्तो संविधान विरोधी र गैर जिम्मेवारी प्रधानमन्त्री पाउनु पर्ला भन्ने कुरा संविधान लेख्ने बेला कल्पना नभएको बताउनुभयो। यस्तो संविधान विरोधी गैर जिम्मेवार अयोग्य अहंकारी प्रधानमन्त्री प्राप्त गर्नु पर्ला भन्ने कल्पना थिएन उहाँले भन्नुभयो। स्वेच्छाचारी कार्यकारी भएपछि पटक पटक न्यायालय आउनु पर्यो। संसदको अंक गणितका कारण धारा 76 को 5 बाहेक वैकल्पिक सरकार बन्ने अवस्था नदेखिएको भन्दै नेता थापाले सर्वोच्च अदालतले संविधानको धारा र गत वर्ष संसद विघटनको मुद्दामा गरेको संविधानको व्याख्याका आधारमा फेरि संसद पुनर्स्थापना हुने विश्वास समेत व्यक्त गर्नुभयो। सर्वोच्चले हाम्रो संवैधानिक हकमा दायाँ बायाँ केही गर्दैन भन्ने विश्वास छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले थप खोप ल्याउन नसकेपछि 65 वर्ष माथिका नागरिकलाई कोरोना भाइरस विरुद्धको दोस्रो डोज खोप लगाउने नयाँ अवधि तोकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि भारतमा बनेको कोभिसिल्ड खोप पहिलो डोज लगाएको 8 देखि 12 हप्ताभित्र दोस्रो डोज ल्याउनु पर्ने भनेको थियो। तर अब दोस्रो डोज खोप 16 हप्तापछि लगाउने गरी अवधि तोकेको मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले बताउनुभयो। मन्त्रालयले सोमबार गरेको पत्रकार सम्मेलनमा उहाँले भारतले पठाएको नयाँ नियम अनुसार कोभिसिल्ड खोपको दोस्रो डोज 12 देखि 16 हप्तासम्म लगाउन सकिने र नेपालले त्यसै अनुसार तयारी गरेको जानकारी दिनुभयो। 65 वर्ष माथिकालाई कोभिसिल्ड खोप लगाएको आगामी 23 जेठमा 12 हप्ता पूरा हुँदैछ। तर हाल नेपालमा ज्येष्ठ नागरिकलाई दोस्रो खोप डोज लगाउन पुग्ने गरी खोप मौजदात छैन। खोप उत्पादक भारतको सेरम इन्स्टिच्युटबाट खरिद गरेको 10 लाख डोज कहिले आउने टुङ्गो छैन। यसअघि सेरमले यो वर्ष आफूहरूले खोप निर्यात गर्न नसक्ने बताइसकेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5 लाख ज्येष्ठ नागरिक दोस्रो डोज खोपको पर्खाइमा छन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले खोप खरिदका लागि सरकारले अमेरिका, बेलायत र रुसलाई पत्राचार गरे पनि जवाफ नआएको बताउनुभयो। हामीले पत्र पठाएपछि केही कम्पनीले जवाफ पठाएका छन् र केहीले पठाएका छैनन्, तर ठोस जवाफ आइसकेको छैन। हामी पहल गर्दैछौँ उहाँको भनाइरहेको छ।
सरकारले कोभिड-19 युनिफाइड अस्पतालको प्रमुख प्रशासकीय अधिकृतमा प्राध्यापक डाक्टर जागेश्वर गौतमलाई नियुक्त गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले मन्त्रीस्तरीय निर्णयको आधारमा प्राध्यापक डाक्टर गौतमलाई युनिफाइड अस्पतालको प्रमुख प्रशासकीय अधिकृतमा नियुक्त गरेको स्वास्थ्य मन्त्रालयका प्रशासन महाशाखा प्रमुख दामोदर रेग्मीले जानकारी दिनुभयो। मन्त्रालयको प्रवक्ता समेत रहनुभएका प्राध्यापक डाक्टर गौतम अहिले स्वास्थ्य समन्वय महाशाखाको जिम्मेवारीमा हुनुहुन्छ। सरकारले वीर अस्पतालको नयाँ बनेको सर्जिकल भवनमा 500 बेडको कोभिड-19 युनिफाइड अस्पताल बनाउने निर्णय गरेको थियो। युनिफाइड अस्पतालले देशभरका कोभिड-19 डेडिकेटेड अस्पतालको कमान्ड गर्ने जनाइएको छ। कोरोना भाइरस संक्रमितका लागि उपयोगी मानिने अक्सिमिटर बढी मूल्यमा बेचेको आरोप लागेका 8 जना पूर्वपक्षका लागि थुनामा गएका छन्। काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले शिखर श्रेष्ठ, खुमराज उपाध्याय, पुष्कर घिमिरे, विशाल आचार्य, जगदीश प्रसाद आचार्य, सन्तोष भण्डारी र सूरज थापालाई थुनामा पठाउन आदेश दिनुभएको हो। पराजुलीको आदेशपछि उनीहरूलाई पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्धारा पठाइएको छ। प्रशासन र प्रहरीको संयुक्त अनुगमनका क्रममा उनीहरू पक्राउ परेका थिए। सिडिओ पराजुलीका अनुसार महामारीको समयमा कालोबजारी गर्ने विरुद्ध प्रशासन निर्मम बनेको छ। त्यही अनुरूप उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाइएको हो। उहाँले अन्य व्यक्तिहरूलाई पनि महामारीको फाइदा उठाएर कालोबजारी नगर्न चेतावनी दिनुभएको छ। सीमित कर्मचारी राखेर सेवा प्रवाह गर्दै आएका बैंक तथा वित्तीय संस्थाका सीमित शाखा मात्र सञ्चालन हुने भएका छन्। नेपाल राष्ट्र बैंकले सोमबार एक सूचना जारी गर्दै सीमित शाखा मात्र आलोपालो सञ्चालन गर्न निर्देशन दिएको हो। कोभिड-19 को संक्रमणको जोखिमलाई ध्यानमा राख्दै लगाइएको निषेधाज्ञाको समयमा थप जोखिम भएको र भिडभाड कम नभएको जस्ता गुनासोपछि राष्ट्र बैंकले इजाजत प्राप्त क, ख, ग र घ वर्गका बैंक तथा वित्तीय संस्थालाई सीमित शाखाबाट आलोपालो सेवा सञ्चालन गर्न निर्देशन दिएको हो। सूचना अनुसार काठमाडौँ उपत्यकाका 3 जिल्लामा लगाइएको निषेधाज्ञाको समयमा वाणिज्य बैंकले काठमाडौँमा 3, विकास बैंकले 2 र फाइनान्सले एउटा मात्र शाखा खोलेर सेवा दिनुपर्ने जनाइएको छ। ललितपुरमा वाणिज्य बैंकले 2, भक्तपुरमा 1 तथा विकास बैंकहरू र फाइनान्स कम्पनीले ललितपुर र भक्तपुरमा 1-1 शाखा खोलेर सेवा प्रवाह गर्न पाउने राष्ट्र बैंकले जनाएको छ। अत्यावश्यक सेवाका लागि बन्द रहेको शाखाको सम्पर्क व्यक्तिको नम्बर र सेवा प्राप्त गर्न सकिने वैकल्पिक शाखा र शाखा खुल्ला रहने समयको जानकारी समितिको सूचना बैंकले वेबसाइटमा दैनिक प्रकाशन गर्नुपर्ने जनाइएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन माग गरेको छ। सो पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले सोमबार विज्ञप्ति जारी गर्दै हरेक नेपाली नागरिकले सहज ढङ्गले आफ्नो देशको नागरिकता पाउनु जन्मसिद्ध अधिकार भए पनि सत्ता सङ्कट टार्नकै लागि सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको बताउनु भएको छ। नागरिकता जस्तो राष्ट्रिय महत्त्व एवं जनसरोकारका विषयमा निर्णय लिँदा जनमतलाई बुझ्न र विज्ञहरूको व्यापक परामर्श लिन आवश्यक हुन्छ। त्यसो गर्नुको सट्टा सरकारले आफ्नो सत्ता सङ्कट टार्न, कुर्सी जोगाउन र कसैलाई खुसी पार्नका लागि मात्र यस्तो निर्णय लिन्छ भने त्यसको मूल्य सिङ्गो देशले चुकाउनु पर्ने हुन्छ। विप्लवले विज्ञप्तिमा भनेका छन्, अतः हाम्रो पार्टी त्यस्ता राष्ट्रहित विपरीत कार्य नहुन्, त्यस्ता निर्णय खारेज गरिउन् भन्ने चेतावनी केपी ओली सरकारलाई दिन चाहन्छ। जेठ 9 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको थियो। नेपाल हिमालय सीमापार वाणिज्य संघले थापाथलीमा रहेको परोपकार प्रसूति तथा स्त्री रोग अस्पताललाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। संघका अध्यक्ष अशोक कुमार श्रेष्ठ सहितका पदाधिकारीहरूले प्रसूति गृह पुगेर अस्पताल प्रशासनलाई सहयोग स्वरूप विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। संघले अस्पताललाई सेनिटाइजर, मास्क, पहिलो चरणमा 1 ट्रक पानी सहयोग उपलब्ध गराएको र आगामी दिनमा यी 2 अस्पतालसँगै अन्य सरकारी अस्पतालहरूमा पनि यसरी नै आवश्यक सहयोग जारी राख्ने अध्यक्ष श्रेष्ठले बताउनुभयो। विशेष गरी निम्न वर्गका नागरिक उपचारका लागि आउने वीर अस्पतालमा खानेपानीको समस्या भएको थाहा पाएपछि सानै भए पनि सहयोगको हात बढाएका हौं। आगामी दिनमा यस्तो समस्या रहेका अन्य सरकारी अस्पतालमा पनि यसरी नै सहयोग उपलब्ध गराउनेछौं, अध्यक्ष श्रेष्ठले भन्नुभएको छ। अमेरिकाबाट कोरोना खोप ल्याउने सम्बन्धमा अमेरिकाका लागि नेपाली राजदूत डाक्टर युवराज खतिवडा र अमेरिकी विदेश मन्त्रालयका उपसहायक मन्त्री राउरा स्टोनबेच कुराकानी भएको छ। कुराकानीको क्रममा नेपालले कोरोना खोपका सम्बन्धमा अमेरिकी सरकारलाई गरेको आग्रह र अन्य स्वास्थ्य सामग्रीहरूको बारेमा कुराकानी भएको नेपाली दूतावासले जानकारी दिएको छ। राजदूत खतिवडाले अमेरिकी सरकारले कोरोना महामारी नियन्त्रणमा अमेरिकाले गरेको सहयोगको प्रशंसा समेत गर्नुभएको थियो।
बारामा जन्ती बोकेको बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। घाइते मध्ये 4 जना गम्भीर र 7 जना मध्यम घाइते रहेका छन्। उनीहरूलाई उपचारका लागि वीरगञ्ज पुर्याइएको छ। 8 जना सामान्य घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल कलैया पठाइएको प्रहरीले जनाएको छ। सोमबार बिहान 9:50 मा जितपुर सिमरा उपमहानगरपालिका 16 स्थित कलैया पिलुवा सडक खण्डको डकाहा भन्ने स्थानमा बस दुर्घटनामा परेको थियो। रौतहटबाट बिएको जन्ती लिएर जितपुर सिमरा उपमहानगरपालिका 20 बस डिलवा तर्फ जान लागेको नाचार ख 4749 नम्बरको बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। बस आफै अनियन्त्रित भई सडकको बायाँ साइडको खेतमा पल्टिएको थियो। बसमा 40 जना सवार रहेका थिए। बस चालक रौतहट चन्द्रपुर नगरपालिका 8 बस्ने 30 वर्षीय अकलेश चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। जेठको 12 गते वैशाख शुक्ल पूर्णिमाका दिनमा लाग्ने चन्द्रग्रहणको छाया नेपालबाट नदेखिने भएकाले यसको सूतक नलाग्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नेपाली आकाशमा चन्द्रोदय हुनु अघि नै मोक्ष हुने भएकाले सघन छाया पृथ्वीको छायाको कालो भाग देख्न नसकिने समितिका सदस्य सचिव एवं सूर्य पञ्चाङ्गका पञ्चाङ्गकार सूर्य प्रसाद ढुङ्गेलले बताउनुभयो। नदेखिने ग्रहणका विषयमा पात्रो अर्थात् पञ्चाङ्गमा सूचना दिँदैन। अल्पग्रास भएर लाग्ने ग्रहण पनि बार्नु पर्दैन अर्थात् सूतक लाग्दैन भन्ने शास्त्रीय वचन छ। उहाँले भन्नुभयो यो छाया जनित ग्रहण भएकाले समितिले प्रकाशन अनुमति दिएका पात्रमा उल्लेख नभएको हुन सक्ने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। पौराणिक ज्योतिषशास्त्रमा यस किसिमको ग्रहणको अस्तित्व स्वीकार गरिएको देखिँदैन। सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले भन्नुभएको छ। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आउँदा एउटै सरल रेखामा परेको खण्डमा चन्द्रग्रहण लाग्ने गर्छ। चन्द्रग्रहण भनेको पृथ्वीको छाया चन्द्रमामा पर्नु हो। यस्तो छाया दुई प्रकारका हुन्छन्, सघन र विरल। सुनेको सूतक र देखेको ग्रहण मात्र लाग्ने शास्त्रीय मान्यता छ। त्यसैले जेठ 12 गते ग्रहण बार्नु नपर्ने समितिले स्वीकृति दिएका पात्रमा उल्लेख गरिएको छ। सूर्य ग्रहण 4 प्रहर 12 घण्टा र चन्द्रग्रहण 3 प्रहर 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रविद समेत रहनुभएका समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। सूतक लागेपछि भोजन गर्न नहुने धार्मिक विश्वास रहेको छ। गत वर्षको लकडाउनपछि उछाल आएको शेयर बजार पछिल्लो समय एकपछि अर्को रेकर्ड कायम गर्न थालेको छ। आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक 2820 नाघेर कायम रेकर्ड राखेको बजारले सोमबार नयाँ रेकर्ड राखेको छ। सोमबार नेप्से परिसूचकसँगै शेयर कारोबार रकमले ऐतिहासिक रेकर्ड राखेको हो। सोमबार एकै दिन 13 अर्ब रुपैयाँ भन्दा धेरै शेयर किनबेच भएको छ। यो नेपाली शेयर बजारको इतिहासमा एकै दिन भएको सबैभन्दा धेरै ठूलो कारोबार हो। उता नेप्से परिसूचक झिनो अङ्कले बढे पनि नयाँ रेकर्ड कायम भएको छ। सोमबार नेप्से परिसूचक 3.07 अङ्कले बढेर 2823.06 अङ्कमा पुगेर ऐतिहासिक रेकर्ड राखेको छ। मिनी विश्वकपको रूपमा परिचित युरो कप अर्थात् युरोपियन च्याम्पियन्स फुटबल प्रतियोगिता आगामी जुनको 11 देखि जुलाई 11 अर्थात् जेठ 28 देखि असार 27 सम्म आयोजना हुने भएको छ। सन् 2020 मै हुनुपर्ने युरो कप विश्वभर फैलिएको कोरोना भाइरस महामारीका कारण 1 वर्षपछि हुन लागेको हो। युरो कपको 16औं संस्करण युरोपका विभिन्न 11 देशका 11 शहरमा आयोजना हुँदैछ। युरो कप सुरु भएको 60 वर्षको अवसरमा यो प्रतियोगिता धेरैवटा देशमा आयोजना गर्न लागि हो। यसपटक सीमित दर्शकका बीच खेल हुने जनाइएको छ। युरोपमा 24 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। सहभागी टिमलाई 6 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहको समूह विजेता र समूह उपविजेता सँगै तेस्रो हुने मध्येको उत्कृष्ट 4 टोलीले प्री क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। यसपटक युरो कप बेलायतको लन्डन, नेदरल्यान्ड्सको आम्स्टर्डम, अजरबैजानको बाकु, स्पेनको सेभिया, रोमानियाको बुकारेस्ट, हंगरीको बुडापेस्ट, डेनमार्कको कोपनहेगन, स्कटल्यान्डको ग्लासगो, जर्मनीको म्युनिख, इटालीको रोम र रसियाको सेन्ट पिटर्सबर्गमा आयोजना हुने जनाइएको छ। उद्घाटन खेल टर्की र इटाली बीच रोममा हुनेछ। समूह चरणदेखि क्वार्टर फाइनल सम्मका खेलहरू विभिन्न शहरमा खेलाइनेछ। सेमिफाइनल र फाइनल खेल लन्डनमा हुनेछ। यसपटक युरो कपमा समूह चरणमा 36 र नकआउट चरणमा 15 गरी कुल 51 खेल हुने जनाइएको छ।
र भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण मृत्यु हुनेको संख्या 3 लाख नागेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार अहिलेसम्म भारतमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3,02,544 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना संक्रमणका कारण 4,454 जनाको मृत्यु भएको छ। सो अवधिमा कोरोनाका कारण 2,22,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। यससँगै भारतमा कोरोनाका समग्र संक्रमितको संख्या 2,67,00,000 नागेको छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या भने 27,20,000 मा झरेको जनाइएको छ। गएको 24 घण्टामा भारतको तमिलनाडुमा कोरोनाका 35,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन् भने महाराष्ट्रमा नयाँ संक्रमितको संख्या 26,000 भन्दा धेरै छ। कर्नाटक र केरलामा 25,000 भन्दा धेरै नयाँ संक्रमित थपिँदा आन्ध्र प्रदेशमा नयाँ संक्रमितको संख्या 18,000 भन्दा धेरै छ। भारतमा पछिल्लो केही समय यता निरन्तर कोरोनाका नयाँ संक्रमितको संख्यामा कमी आइरहेको छ, तर मृत्यु दर भने अझै पनि घट्न सकेको छैन। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। यदि तपाईले आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गर्नुहोला। सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।